सधैँ जेनेपालको अतिथिकर रमणीय ठाउँहरूको भ्रमण गराउने क्रममा आज पनि हामीले हजुरहरूलाई नेपालको अति नै रमणीय आदिमूल मन्दिरको भ्रमण गराउने विचार गरेका छौँ। मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ आदिमूल मन्दिर। आदिमूल मन्दिर पृथ्वी राजमार्गको 1708 2.5 किलोमिटर पारी पर्दछ। आदिमूल मन्दिर जानका लागि हामी दुई तरिका अपनाउन सक्छौँ। हिँडेर गएमा 45 मिनट लाग्दछ भने गाडीमा गएमा मात्र 20 मिनट, तर पक्कै भन्नुपर्दाखेरि चाहिँ हिँडेर गएमा बढी रमणीय हुने गर्दछ। जाने क्रममा बाटो निकै नै उकालो र जोखिमपूर्ण छ, तर दृश्यहरू हेर्दै जाँदा भने बाटो निकै नै रमणीय लाग्छ। उकालो चढेर तिल डाँडामा आइपुगेका छौँ र अब केही मिनटको मात्र ओह्रालो झरेपछि हामी आदिमूल मन्दिरमा पुग्नेछौँ। सो लेट्स गो। देखिरहेको पहिलो मन्दिर नै आदिमूल मन्दिर हो र अब यो सिडीको बाटो हुँदै हामी आदिमूल मन्दिरमा पुग्नेछौँ। सो लेट्स गो अगेन। बाटोमा
यस्ता धेरै चौताराहरू छन् जसमा बसेर हामी रिल्याक्स गर्न सक्छौँ। र अहिले आदिपुर मन्दिर जाने क्रममा चाहिँ निकै थकाइ लागेको कारण अहिले एकछिन यहाँ बसेर हामी रिल्याक्स गरिरहेका छौँ। सो अब चाहिँ हामी निकै नै नजिक आइसकेका छौँ र अब केही मिनटको मात्र ओह्रालोपछि हामी आदिपुर मन्दिर पुग्नेछौँ। हजुर दर्शकबिन, हामी भने फाइनली आदिपुर मन्दिरभित्र छिरिसकेका छौँ र अघिदेखि हजुरले याद गरिरहनु भएको होला मेरो हातमा चाहिँ यो मकै भएको छ। यो मकैको पनि आफ्नो छुट्टी विशेषता छ। यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ आफ्नो घरमा अन्नबाली पाकेपछि फर्स्टमा चाहिँ देउतालाई छुट्याएर मात्र आफू खाने गर्दछन्। र आज मेरो हातमा भएको मकै पनि देउतालाई छुट्याइएको मकै हो र यो मकै भने आज हामी देउतालाई चढाउन गइरहेका छौँ। सो आउनुहोस् हामीहरूसँगै, हजुर पनि देउतालाई पूजा गर्नुहोस् र मकै चढाउनुहोस्। हजुर दर्शकबिन, यो पोखरीमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै मात्रामा चाहिँ माछाहरू रहेका छन् र यिनै माछाहरूलाई चाहिँ हामीले देउता भनेर पूजा गर्ने गरिन्छ। र अर्को एउटा पनि कुरा, यो पोखरीमा चाहिँ एउटा गोल्डन फिस पनि रहेको मानिन्छ जसलाई चाहिँ हामीले मूल देउताका रूपमा पूजा गर्ने गर्दछौँ। तर त्यो गोल्डन फिस भने कहिलेकाहीँ मात्र देख्ने गरिन्छ र आज हेरौँ त्यो गोल्डन फिस हामीले देख्न पाउँदैनौँ। हजुर दर्शक श्रोता, यो मन्दिर चाहिँ एकदमै रमाइलो इन्ट्रेस्टिङ प्याक पनि रहेको छ। हामी देख्न सक्छौँ हाम्रो पछाडि चाहिँ 22 धाराहरू रहेका छन् र ती 22 धाराको पनि एउटै मूल स्रोत रहेको छ र यो मन्दिरको धाराहरू अहिले पनि 12 महिना 12 काल अहिले सुक्दैन।
मन्दिर पूजा गर्ने क्रममा छौँ र अहिले त्यही क्रममा चाहिँ मेरो साइडमा चाहिँ यस मन्दिरको पुजारी बा हुनुहुन्छ. आउनुहोस् उहाँसँग एकछिन कुराकानी गरौँ. नमस्ते. नमस्ते. हजुरको नाम चाहिँ के पर्यो? हजुरले यहाँ काम गर्न थालेको चाहिँ कति भयो आदिमल मन्दिरमा? मैले काम गर्न थालेको यो 25 वर्ष भयो. हजुरलाई केही आइडिया छ यो मन्दिर चाहिँ कति वर्ष पुरानो हो? यो मन्दिर भनेको 35 सालमा बनाएको थियो, 2005 सालमा. त्योभन्दा पहिला चाहिँ सानो रुखको डाँडामा पूजा गर्थ्यो भन्ने एउटा पगाले त्यही भन्थ्यो. हजुर चाहिँ कति बजीसम्म बस्नुहुन्छ मन्दिरमा? म 4 बजीसम्म बस्छु. यो कति बजी खोल्नुहुन्छ? बिहानमा. हजुर, बिहानमा 7 बजीबाट खोलिन्छ. अनि यहाँ चाहिँ विशेष गरी कहाँ कहाँदेखि चाहिँ मान्छेहरू आउने गर्दछन्? यो कहाँको भन्नु गोर्खातिरको बढी आउँछ कि, अन्त हामीहरू पोखरा यो साइडबाट काठमाडौँबाट समय आउँछ. लगभग गोर्खातिरको चाहिँ बढी आइन्छ, धेरै आउँछ. हजुर, अनि यो यो मन्दिरमा चाहिँ कुन सिजनमा चाहिँ बढी भिड हुने गर्दछ त? यो सिजन चाहिँ यो ठुलो एकादशी हरिबोधन एकादशी चाहिँ धेरै ठुलो भिड हुन्छ. त्यसपछि माघ फागुनबाट हुँदै जान्छ र त्यो नयाँ वर्षको एकदम ठुलो मेला धेरै हुन्छ. अनि यो चाहिँ अहिले यो मन्दिर नयाँ रिफर्म भएको देखिरहेको छ. यो चाहिँ कस्तो मन्दिर हो? यो धराकै मन्दिर हो. कस्तो बनाउनु आँटेको यो चाहिँ? यो बनाउनु लगाएको फुलबहादुर मास्टर मगरको मार्फत हो. हजुर, उनीहरू युकेतिर जानुभएको हुन्छ. भनेपछि बाहिरको मान्छेहरू पनि आएर यहाँ मन्दिरलाई डोनेसन दिने गर्नुहुन्छ होइन? डोनेसन यो प्रोसेसन ल्याएको व्यक्ति मास्कीद्वारा बनाएको उहाँले चाहिँ बनाउनु भएको. हजुर, अनि यहाँ चाहिँ एकादशीमा जात्राहरू लाग्ने गर्छ. यो जात्रामा चाहिँ विशेष गरी के हुन्छ? धार्मिक पूजा गरेर घरमा आएर तिनचोटि घुमाइन्छ, दवाई लागेर लगाएर अनि यहाँ देउतालाई पहिला चढाएर यो अस्पताल चारैतिर पहाडले घेरिएको यो मन्दिर निकै नै रमणीय र निकै नै स्वच्छ देखिन्छ. यस मन्दिरमा आएपछि मन प्रफुल्लित नहुने त कुरै भएन.
हजुर दर्शक श्रोता, यस मन्दिरमा प्रत्येक वर्ष हरिबोधनी एकादशीको दिन ठुलो जात्रा लाग्ने गर्दछ र यस वर्ष पनि मङ्सिर 3 गतेका दिन सोमबार ठुलो जात्रा लाग्ने भएको छ। त्यस जात्रामा देश विदेशबाट मान्छेहरू आएर यहाँ ठुलो भिड हुने गर्दछ। हजुर, यस मन्दिरमा भनाइ पनि छ कि 30 दिनमा आएर पूजा गरेमा चाहिँ आफ्नो मनको भाकल अवश्य पुरा हुन्छ। आउनुहोस् दर्शक दिन, यस मन्दिरमा लाग्ने मङ्सिर 3 गतेको जात्रामा हजुरहरू पनि सामेल हुनुहोस् र यस मन्दिरमा आई पूजा गरी आफ्नो मनको भाकल पुरा गर्नुहोस्।